गणतन्त्र हाइलाइटबाट नमस्कार। म तपाईको कार्यक्रम प्रस्तोता आरजेएमएस। एउटा पुरानो नेपाली उखान यति बेला विपदको घडीमा सम्झना आउँछ। दुःख बाँड्नलाई दुखियाको भर, आपत परेको बेला मुखियाको भर। पहिला पहिला मुखिया काजीहरू हुने गर्थे, जसका सङ्कट पर्दा गरिब निमुखाहरू मद्दतको गुहार लिएर जाने गर्दथे। आज ती मुखिया काजीहरूको युग समाप्त भइसकेको छ। आज हाम्रा मुखियाहरू हामीले आफै छान्न थालेका छौँ। ती हुन् हाम्रा जनप्रतिनिधिहरू, हाम्रा स्थानीय तहका नगर प्रमुख र गाउँपालिका अध्यक्षहरू, जसलाई हामीले विवेकले आफ्नो मुखियाको रूपमा छानेका छौँ। हाम्रा मुखियाहरू हामीलाई यति बेला सङ्कट परेको बेला हाम्रा जनप्रतिनिधिहरू, आधुनिक मुखियाहरू कतिको सक्रिय छन् त। विभिन्न उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाका कर्मचारीहरू यति बेला अहोरात्र विपदमा परेका मानिसहरूलाई राहत पुर्याउन र मानिसहरूसम्म स्वास्थ्य सुविधा पुर्याउनका लागि खटिरहेका छन्, अहोरात्र डटिरहेका छन्। तर के यो पर्याप्त छ त? के धरान उपमहानगरपालिकाबाट, खास गरी धरान उपमहानगरपालिकाबाट पर्याप्त प्रयासहरू भइरहेका छन् त यति बेला विपदमा परेका जनसमुदायलाई विपदबाट मुक्त गराउनका लागि, राहत, स्वास्थ्य सुविधा लगायतका सुविधाहरू पुर्याउनका लागि? धरानका जो मेयर साहब आज हामीसँग यहाँ हुनुहुन्छ, मेयर साहबको चुनाव अभियान ताकाका ती दृश्यहरू सम्झन्छु, ती घटनाहरू सम्झन्छु। उहाँ चुनाव अभियान ताका घर घरमा पुग्नु भएको थियो आफ्नो लागि मत माग्दै। धरानका जनताले मतदान पनि गरे र विजयी पनि गराए। उहाँले विजयी भइसकेपछि पनि चोक चोकमा गएर सम्पूर्ण नागरिकहरूलाई भेटेर आफूलाई मतदान गरेकोमा धन्यवाद दिनुभयो र उत्सव मनाउनु भयो। त्यो विजय उत्सवमा घर घरमा, चोक चोकमा पुगे जस्तै के आज पनि धरान उपमहानगरपालिका यो सङ्कटको समयमा, यो विपदको समयमा जनताका घर घरमा पुग्न सकेको छ त? यिनै विविध प्रश्नहरू हामी आज गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर तिलक राई। हामी उहाँलाई स्वागत गर्न चाहँदैछौँ। त्यसभन्दा अगाडि यस कार्यक्रमको निर्देशन तथा संयोजन गर्दै हुनुहुन्छ मित्र जीवन विष्टले र भाइ निलेशजङ विष्टले विशेष प्राविधिक सहयोग गर्दै हुनुहुन्छ। तपाईँले मेयर साहबसँग राख्नुपर्ने कुनै पनि प्रश्न, कुनै पनि जिज्ञासा, कुनै पनि गुनासोहरू यदि छन् भने हाम्रो टेलिफोन नम्बर 025 532 231 मा सम्पर्क राखेर यो कोरोनाको अहिले हालचालै, तपाईँ त कोरोना समन्वय समितिमा पनि अग्रणी भूमिकामा हुनुहुन्छ। धरान उपमहानगरपालिकाभित्र कोरोना महामारीको अवस्था कस्तो छ, संक्षिप्तमा बताइदिनुहोस् न। अब अहिले लगभग चाहिँ नि चौथो हप्तामा चाहिँ नि लकडाउन चलिरहेको छ। हजुर। र धरानको सन्दर्भमा हामीले चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ नि मङ्गलबार, त्यो चाहिँ नि 10 गते 11 गते थियो। हजुर। त्यो भयो भने हामीले चाहिँ नि एक दिन अगाडि नै सोमबारदेखि नै लकडाउनलाई चाहिँ नि सुरुवात गऱ्यौँ। हजुर। किन भन्दा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हस्पिटल धरानमा भएको हुनाले गर्दा यहाँ अलि बढी सङ्क्रमणको जोखिम चाहिँ नि हामीले अनुभूति गऱ्यौँ। हजुर। र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ नि डक्टरहरूसँग चाहिँ नि हाम्रो लकडाउनभन्दा एक हप्ता अगाडिदेखि नै सम्पर्क भइरहेको थियो। हजुर। हामी छलफल, बैठक, विचार विमर्श, परामर्श गर्दै थियौँ। र त्यहाँको डक्टरहरूको सल्लाह अनुसार त्यहाँ चाहिँ नि लगभग 3035 चाहिँ नि बाहिरबाट बिरामी आउनुहुन्छ। हजुर। त्यो बिरामीहरूमध्ये कोही पनि सङ्क्रमण छ भने त सबैलाई फैलिने भयो। हजुर। त्यसो भइकन यो उपचारको चाहिँ नि पद्धति र प्रक्रियालाई के गर्ने भन्ने हाम्रो निकै लामो छलफल भयो र बिरामीको सङ्ख्या घटाउनेतिर लाग्यौँ। हजुर। र बिपिकेआईसँग समन्वय गरेर 15वटा हेल्पलाइन, हजुर, कोरोना सम्बन्धी 2टा, अर्को चाहिँ नि विभिन्न विभागीयहरूको लागि चाहिँ एकवटा गरेर 15वटा चाहिँ हेल्पलाइनहरू राखेर त्यहाँ चाहिँ नि हामीले आउट पेसेन्ट चाहिँहरूलाई चाहिँ हामीले चाहिँ कम गर्न थाल्यौँ। र बिपिकेएचको डक्टरहरूको सल्लाह अनुसार हामीले चाहिँ एक दिन अगाडि नै, राज्यले लकडाउन कहिले गर्छ थाहा थिएन हामीलाई। हजुर। तर हामीले सोमबारै गऱ्यौँ। जस्तो बिपिकेएचएसमा चाहिँ सर धेरै नै बिरामीहरूको घुइँचो हुने गर्दछ र त्यहाँ कोरोनाको अहिले सङ्क्रमण परीक्षणको व्यवस्था पनि गरिएको छ होइन, प्रदेश नम्बर 1 मा। त्यहाँ चाहिँ अरू बिरामीहरूको पनि घुइँचो हुने गर्छ र ती बिरामीहरूबाट अरू बिरामीहरूमा अथवा त्यहाँ रहेका स्वास्थ्य कर्मीहरूमा कुनै पनि हालतमा सङ्क्रमण फैलिन नपाओस् भन्नका लागि धरान उपमहानगरपालिकाले के कस्तो समन्वय गरेको छ यसमा बताउँ तपाईँलाई? हजुर। र त्यो भइसकेपछि अघि मैले जोड्न चाहन्छु, र हामीले चाहिँ नि लकडाउन हामीले गऱ्यौँ र त्यसपछि चाहिँ नि बिरामीको सङ्ख्या चाहिँ नि वात्तै घट्यो। हजुर। र हामीले त्यो के व्यवस्था गरेका छौँ भने जसको चाहिँ नि फलोअप छ,
हजुर। जसले तपाईँको चाहिँ नि बिरामी चाहिँ नि आफ्नो डक्टरलाई चाहिँ नि नियमित रूपमा चेकअप गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ नि हामीले चाहिँ नि डक्टरको चाहिँ नि नम्बर दिएका छौँ हजुर। होइन विभागीय आफ्नो चाहिँ नि विभाग डिपार्टमेन्टको नम्बर दिएको छु हजुर। र त्यो डिपार्टमेन्टमा उहाँले फोन गर्नुहुन्छ हजुर उहाँलाई तुरुन्तै आउनुपर्ने हो भने डक्टरले तुरुन्तै बोलाउनुहुन्छ हजुर। नम्बर चाहिँ फोनमै उहाँलाई चाहिँ नि उपचार गर्नुहुन्छ कि तपाईँको यो समस्या रहेछ यो दबाई बढाउनुहोस् या घटाउनुहोस् या त तपाईँको चाहिँ के गर्नुपर्ने हो डक्टरले ती परामर्श दिनुहुन्छ। धरान बीपीकेएचएसले टेलिमेडिसिन सेवा पनि गरेको छ संक्रमण नफैलाउन। त्यस कारणले गर्दा चाहिँ नि अनावश्यक रूपमा चाहिँ नि बिरामीको फ्लो नबढोस् भने त्यो छ। अहिले बिरामीको चाहिँ नि सङ्ख्या लगभग चाहिँ नि 1% झरेको होला त्यति पनि छैनन्। आवश्यक रूपमा फोन गर्नुहुन्छ हजुर। पेसेन्टले हजुर। डक्टरले चाहिँ नि फोनबाटै परामर्श गर्छ कि कसैको चाहिँ नि अब बच्चा जन्मिने डेट छ हजुर उहाँलाई चाहिँ नि परामर्श गर्नु उहाँको स्थिति के छ सबै गर्नुहुन्छ बोलाउनु पर्ने बोलाउनुहुन्छ एडमिसन गर्नुहुन्छ। सरले यो टेलिमेडिसिनको कुरा गरिरहँदा मैले एकैछिन रोक्न चाहेँ हाम्रो एकजना श्रोता टेलिफोनमा यति बेला टेलिफोनमा नभइकन हाम्रो मोबाइलमा एकजना सम्पर्कमा आउनु भएको छ। हामीले एनसेल नम्बर पनि अभाइलेबल गराएका छौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा पनि केही फोन आएका छन् तर हाम्रो धरानसँग सम्बन्धित नभएको हुनाले हामीले टिपोट गरिरहेका छौँ। यति बेला चाहिँ मोबाइलमा हुनुहुन्छ सिधा रमेश उहाँलाई लिउँ को बोल्नु भयो होला। हेलो हजुर नमस्ते म काठमाडौँबाट भूषण श्रेष्ठ के हजुर। हजुर नमस्कार हजुर भन्नुहोस् आफ्नो समस्या राख्नु होला। के श्रेष्ठ भन्नुभयो? के भने मेरो आमा 8 नम्बर वडामा बस्नुहुन्छ त्यहाँ। हजुर तपाईँको नाम एकचोटि दोहोऱ्याइदिनुहोस् त। मेरो नाम भूषण श्रेष्ठ म भूषण भूषण श्रेष्ठ। हजुर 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 धरान कतिमा बस्नुहुन्छ आमा? 8 नम्बरमा बस्नुहुन्छ। उहाँको चाहिँ सुगर हार्टको प्रेसरको पेसेन्ट हो हैन। हजुर अब औषधि किन्न जानलाई अलि समस्या पर्यो। अस्तिमा जाँदाखेरि त्यहाँ पुलिसहरूले अलिक रोकटोक गरिदिनु भएछ। हजुर हजुर अनि त्यसले गर्दाखेरि अलि समस्या परेको हुँदाखेरि अब के माध्यम छ त अब रोग त छँदैछ हैन। हुन्छ यहाँको आशय बुझियो। यो प्रश्नको उत्तर मेयर साहबले दिनुहुनेछ। उहाँ भन्दै हुनुहुन्छ उहाँको आमा सुगर प्रेसरबाट पीडित हुनुहुन्छ औषधि लिन जानलाई असहज भइरहेको छ अलिकति रोकटोक भयो भन्दै हुनुहुन्छ यसको लागि के व्यवस्था छ मेयर साहब? धन्यवाद भूषण श्रेष्ठजी। म यहाँलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। अब अहिले के छ भने यो सामान्य स्थिति छैन अहिले हाम्रो चाहिँ मुलुकमा। धरान अझ बढी चाहिँ जोखिममा छ। बिपी गौडा स्वास्थ्य विज्ञान प्रतिष्ठान यहाँ भएको हुनाले सङ्क्रमित सम्भावित व्यक्तिहरूको उपचार टेस्ट होइन परीक्षणको लागि यहाँ चाहिँ बढीभन्दा बढी चाहिँ अस्पताल चाहिँ प्रयोग भइरहेको छ। अझ फेरि चाहिँ नि उदयपुरको चाहिँ घटनाले गर्दा अझ बढी हामीलाई चाहिँ प्रेसर थपिएको छ र यहाँको आमा मात्रै होइन अरू कुनै पनि बिरामीको लागि दबाई किन्न जानको लागि समस्या छैन। तर यहाँ के भइदियो भने यहाँ चाहिँ त्यस्तै व्यक्तिले गर्दा चाहिँ समस्या भइरहेको छ। कोही कोही व्यक्तिहरू बाहिर घुम्नको लागि हिँड्नको लागि तपाईँको गोजीमा एउटा चाहिँ क्याप्सुलको चाहिँ खोल बोक्यो खाली अनि त्यहाँ घुम्न निक्ल्यो अनि पुलिसले कोही जनप्रतिनिधि देख्यो भने म त यो दबाई किन्न गएको भनेर चाहिँ ढाँट्ने गरेछ। यस्तो प्रविधिले गर्दाखेरि जो बिरामी उहाँलाई चाहिँ मार परेको छ। तर तपाईँलाई चाहिँ आमाको लागि त्यो प्रेसरको सुगरको दबाई किन्नको लागि कुनै समस्या छैन। डक्टरसँग चाहिँ यो एउटा कुरा के भने इन्सुलेन्स 10 दिनलाई चाहिने अनि मेरो दिदी पनि सुगर पेसेन्टको हुनुहुन्छ अनि एउटा इन्सुलेन्स चाहिँ 5 दिनलाई मात्रै पुग्छ दिदीहरूको। मेरो आमालाई महिनामा 3-4 वटा चाहिन्छ इन्सुलिन चाहिँ उहाँलाई 10 दिनमा चाहिने रहेछ। हजुर होइन त्यो तपाईँले आफ्नो दोकान होइन समस्या हुँदैन त्यो यसको लागि चाहिँ के गर्न सकिन्छ डाक्टर साहब? जस्तो होम डेलिभरीको व्यवस्था मिलाउने व्यवस्था पनि हुन सक्छ होइन? होइन किन्नलाई हैन फाइलहरु सबै धरानमै छ मेरो चाहिँ आमाको हैन यहाँ काठमाडौँमा हामीले चेकअप गरिरहेको। होइन आमा चाहिँ धरानमा हुनुहुन्छ कि काठमाडौँमा हुनुहुन्छ? अहिले मेरो काठमाडौँ धरानमा हुनुहुन्छ दुर्गापथ 8 मा हुनुहुन्छ अहिले उहाँहरुको यो प्रोग्राम धरान 8 दुर्गापथ। हजुर ठिक छ रेडियो सुन्दै गर्नु होला तपाईको आमालाई रेडियोमा सुन्नु भन्नु होला र हाम्रो कन्ट्रोल रुममा भएका साथीलाई फेरि पनि भरे सम्पर्क गर्न सक्नुहुन्छ। हामी मेयर साहबसँग समन्वय गरेर तपाईलाई औषधि पुर्याउने समन्वय गर्ने। त्यो तपाईको औषधि तपाईको घरमा भएको मान्छेलाई बाहिर किन्नलाई कुनै समस्या हुँदैन। त्यो समस्या भयो भने मेरो नम्बरमा चाहिँ सिधा फोन गर्नु भन्दिनु होला। ठीक छ हामी मेयर साहबको नम्बर तपाईलाई पठाइदिने छौँ। हामी तपाईलाई मेयर साहबको नम्बर पठाइदिने छौँ। उहाँले आफ्नो जवाफ पाइसक्नु भएको छ सर। हामी महामारीको सम्बन्धमा कुरा गर्दै थियौँ। धरान यो बीपीकेएचएसमा अहिलेसम्म कतिजना सङ्क्रमित व्यक्तिहरू भित्रिएको र धरानभित्र चाहिँ कतिजना क्वारेन्टाइनमा रहेको तथ्याङ्क उपमहानगरपालिकासँग छ? अब सङ्क्रमित व्यक्ति त कोही पनि छैन अहिलेसम्म आएको। हजुर अब चाहिँ त्यो विदेशमा चाहिँ गएर आएको ट्राभल हिस्ट्री भएको व्यक्तिहरू मात्रै चाहिँ सम्भावित र कोही चाहिँ अब हिजो चाहिँ के आएको थियो भने आरडिटी टेस्टमा हजुर एकपल्ट गर्दा
पोजिटिभ आएछ, अर्कोपालि गर्दाखेरि नेगेटिभ आएछ। आरडिटी भनेको ऱ्यापिड डायग्नोस्टिक टेस्ट। हजुर, त्यो चाहिँ नि एउटा चाहिँ नि कहाँ रहेछ भने यो हरिनगरको चाहिँ नि एउटा भाइ हुनुहुँदो रहेछ। हजुर, उहाँ काभ्रेतिर चाहिँ नि अब मजदुरी काम गर्नुहुँदो रहेछ। उहाँ 4-5 दिन लाएर हिँड्दै आउनुभयो अरे बर्दिवाससम्म। त्यहाँबाट टिप्परमा चढेर आउनुभएछ। अनि हिजो कि अस्तिको दिन त्यहाँ चाहिँ नि आरडिटी टेस्टमा चाहिँ सम्पर्क गर्दा उहाँको त्यस्तो भएछ। त्यो व्यक्ति यहाँ आएर तपाईँको चाहिँ आइसोलेसनमा बसिरहेछ होइन, उहाँको स्वाब टेस्ट हुँदैछ होइन, त्यो पनि चाहिँ के नेगेटिभ आयो कि भन्ने सुनिरहेको छु मैले। त्यस कारणले गर्दा त्यो अब तपाईँको चाहिँ विदेश हिस्ट्री भएको व्यक्तिहरू मात्रै छन् अहिलेसम्म चाहिँ सङ्क्रमित। क्वारेन्टाइनमा राखिएका शङ्कास्पद मानिसहरू चाहिँ कति छ सङ्ख्या धरान? त्यसलाई क्वारेन्टाइनमा राखेको पनि शङ्कास्पद नभनौँ। हजुर, त्यो विदेश हिस्ट्री भएको व्यक्तिहरू हामीले राखेका छौँ अहिले। कतिजनालाई राखिएको छ क्वारेन्टाइनमा? अहिले सुरुमा चाहिँ 6 जना थियो। हजुर, तिनीहरू चाहिँ सबैजना चाहिँ क्वारेन्टाइनमा पास आउट भएर गइसक्यो। हजुर, अब अहिले चाहिँ 12 जना छ धरानमा। हजुर, अब अघि उहाँले औषधि सम्बन्धी जुन प्रश्न राख्नुभयो नि मेरो साहब, मलाई एउटा कुरा थप्न मन लाग्यो। औषधि भनेको त असाध्यै अत्यावश्यक कुरा हो। तपाईँले भने जस्तो खल्तीमा क्याप्सुल चाहिँ खोल राखेर, क्याप्सुलको खोल राखेर लखर लखर डुल्नेहरू पनि छन् औषधि किन्ने बाहना बनाएर। अब यिनीहरूको चाहिँ यो कुकृत्यको अथवा अटेरीपनाको सजाय त बिरामीहरूले त पाउनु भएन। यसको सम्बन्धमा औषधि जस्तो कुराको चाहिँ घरमै डेलिभरी गरिदिने कुनै व्यवस्था उपमहानगरपालिकाले गरेको छैन? जस्तो कि हिजो डिएसपी साहबले भन्नुभयो बरा डिपार्टमेन्टल स्टोर लगायतका संस्थाहरूले चाहिँ सामान घरमा डेलिभरी गर्न सक्छौँ भनेका छन् भनेर। यसरी औषधि जस्तो कुरा चाहिँ घर घरमै पुर्याइदिने कुनै व्यवस्था भइसकेको छैन अहिलेसम्म कि गृह कार्य हुँदैछ के छ? होइन, यस्तो छ। अस्ति एउटा चाहिँ नि रेखा खड्का भन्ने बहिनी वार्ड नम्बर 8 को उहाँ कुष्ठरोगको चाहिँ नि दबाई खाइराख्नु भएको रहेछ। हजुर, उहाँले चाहिँ बिपी क्याजमा जानुभयो, दबाई पाउनु भएन। किन उहाँ पहिला चाहिँ बिपी क्याजमा जानुभएको छ, त्यहाँ पत्ता लाग्छ नोबलमा गएर जानु पऱ्यो। हजुर, नोबलमा कुष्ठरोग भयो, नोबलको दबाई खाइरहनु भएको थियो। हजुर, अब नोबल जानु त समस्या छ। हजुर, बिपी क्याजमा जानुभएछ, बिपी क्याज दबाई दिएन। हजुर, मलाई चाहिँ फोन गर्नुभयो। हजुर, हामीले चाहिँ हाम्रो चाहिँ स्वास्थ्य महाशाखा मार्फत इनरमा गएर दबाई ल्याएर उहाँको घरमै पुऱ्याइदिउँ। हजुर, त्यस्तो पनि हामी गरिरहेको छौँ। तर अझ उहाँलाई म के भन्न चाहन्छु भने जुन दोकानबाट उहाँले दबाई त्यो नियमित खाइरहनु भएको छ नि त, हजुर, त्यो दबाई दोकानेको चाहिँ फोन नम्बर हुनसक्छ। हजुर, उहाँलाई सिधै फोन गरेर पनि उहाँले मगाउन सक्नुहुन्छ। हजुर, केही न केही त उपाय छ। म आफै पनि किन्न जानुहुन्छ, त्यसमा चाहिँ नि जेन्युन मान्छेले त त्यहाँ प्रहरीले चाहिँ भेट्यो भने जेन्युन कुरा गर्छ नि त, सत्यता हुन्छ नि त। हजुर, ढाँट्ने लुक्ने छल्नेलाई पत्ता लागिहाल्छ। हजुर, जेन्युन मान्छेलाई त चाहिँ त्यो उहाँले भन्नु सक्नुहुन्छ। तर यस्तो बेला सङ्क्रमणको बेलामा केही क्वेसन होला, केही रोकिएला, केही कुराको जवाब दिनु पर्दा यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। ठिक छ मेयर साहब, एउटा जिज्ञासा जुन हामीले हिजो टिपेको थियौँ सो जिज्ञासाले मैले सम्झेर म राख्न चाहन्छु। धरानको बगरकोटमा बस्नुहुन्छ उहाँ र उहाँले सुँगुर पालन गर्नुभएको छ र उहाँको चारो चाहिँ सबै नै सकिएको छ। यति बेला नाम हामीले त्यहाँ टिपोट गरेका छौँ। चारो सकिएको अवस्थामा प्रहरीलाई भन्दा हिँडेर बोरामा बोकेर ल्याउनु भनेर जवाब दिएको र यो चाहिँ चारो धरानको कल्याण चोक भन्ने ठाउँबाट ल्याउनु पर्ने, 15 बोरा चारो ल्याउनु पर्ने, नत्र सुँगुर मर्ने अवस्थामा छ भन्नुभएको छ। के गर्न सकिन्छ? यस्ता धेरै किसानहरू छन् मेयर साहब जसलाई चाहिँ जस्तै कुखुरा पालक किसानहरू भए अथवा बङ्गुर पालक किसानहरू भए, उनीहरूलाई त मर्का पर्यो नि। यो समाधान गर्न नगरपालिकाले के योजना बनाएको छ? रमेशजीलाई म चाहिँ नि धन्यवाद दिन चाहन्छु र चाहिँ नि प्रश्नकर्तालाई पनि धन्यवाद दिन चाहन्छु। हजुर, यो अत्यावश्यक चाहिँ नि चिज खाद्यान्नमा यो चारोहरू पनि पर्छ। हजुर, र हामीले चाहिँ नि कहाँबाट ल्याउने हो, धरान बाहिरबाट ल्याउने हो भने पनि त्यसको व्यवस्था हामीले चाहिँ गरेका छौँ। हजुर, कति नम्बर गाडीबाट ल्याउने हो? उहाँले धरान भित्रैबाट ल्याउनु पर्ने? बाहिरको कुरा। हजुर, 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 कति नम्बर गाडी हो, कहाँबाट ल्याउने हो, समय चाहिँ उपलब्ध गराउनु पर्यो। त्यो पुलिससँग समन्वय गरेपछि त्यो हुन्छ। हजुर, धरानभित्रको त अझ सजिलो छ। हजुर, हामीले गाडी नम्बर र चाहिँ समय उपलब्ध गराइदिनु भयो भने हामी त्यो पुलिसलाई चाहिँ टिपाइदिन्छौँ र उहाँहरूलाई चाहिँ सिधै डिएसपी साहबको चाहिँ फोन नम्बर 98 520 90 755 मा फोन गरेर हजुर मैले चारो ल्याउनु पर्ने, यो समयमा ल्याउँछु, गाडी नम्बर यति हो भनेर टिपाउनु हो भने चारो ल्याउनलाई कुनै समस्या छैन। अहिले कुखुराको चारो होस्, गाईको चारो होस्, चोकर होस् या तपाईँको चाहिँ सुँगुरको लागि होस्, त्यो कुनै समस्या छैन। डिएसपी साहबले हिजो हामीलाई आफ्नो नम्बर छोडिसक्नु भएको छ सर, र अब प्रहरीबाट अलिकति अब यो व्यस्ततामा यो चटारोमा अलिकति कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भयो भने अथवा पर्याप्त चाहिने जति कोअपरेसन भएन भने नगरपालिकामा धरान उपमहानगरपालिकामा सिधै सम्पर्क राख्न, सहयोग माग्नको लागि पनि कुनै नम्बर छोड्न चाहनुहुन्छ? त्यो सिधै अब हाम्रो जनप्रतिनिधि, मेयरको, उपमेयरको, प्रमुख प्रशासकीय कसैको फोन गर्दा हुन्छ, जनप्रतिनिधि जसलाई गर्दा हुन्छ। भर्सक आफ्नो वडा अध्यक्षलाई गरेर हाम्रो अझ हजुर जुन वडाको सम्बन्धित व्यक्ति हो त्यो वडा अध्यक्षलाई फोन गर्नु भने त्यो वडा अध्यक्षले चाहिँ हामीलाई भनि नै हाल्छ। त्यस कारण त्यो समाधान उही दिन चाहिँ तपाईँको जुन आवरमा हुन्छ। महामारीको बारेमा
एउटा टेलिफोन लिन्छौँ रमेशजी हामी हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ। म यो प्रश्नलाई एकछिन थाती राख्छु र टेलिफोन पहिला लिन्छु। को बोल्नुभयो होला? हेलो रमेशजी नमस्ते। नमस्कार हजुर। म धरान 8 भोटेबुलबाट बोलेको हरिबहादुर कार्की। हजुर हजुर हरिजी भन्नुहोस्। मेरो समस्या के हो भने नि सर, हजुर यो कोरोनाको महामारी छँदैछ होइन, हजुर कतै जान आउन पाइँदैन, त्यो त हामी बस्नै पर्यो होइन। हजुर र हामीलाई अत्यावश्यक हुने खानेपानी पनि हजुर धरान 8 एरियामा चाहिँ एकदमै नआउने होइन, हजुर पानीको सङ्कट भइरहेको छ। किन पानीलाई पनि लकडाउन लागेको हो कि भनेर सोध्नुहोस् न प्रश्न है। मेयर साहब, उहाँले तपाईँको आशय बुझिसकेका छौँ हामीले। उहाँले प्रश्न राख्नुभयो यो कोरोनाको बेलामा लकडाउनले त्यसै त त्रस्त भएको बेलामा झन् खानेपानी पनि नआएर यस्तो डबल कष्ट हुने, के पानीलाई पनि लकडाउन लागेको हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। हरिजी लाइनमा हुनुहुन्छ? हजुर, उहाँले सुन्दै हुनुहुन्छ सम्भवतः, यो फेसबुक लाइभ पनि भइरहेको छ, यहाँले उत्तर दिनुभयो हुन्छ। म चाहिँ उहाँलाई चाहिँ दिन्छु। वार्ड नम्बर 8 को चाहिँ कुन लाइन हो मैले चाहिँ प्राप्त गर्न सकिनँ, तर अब अहिले चाहिँ खानेपानीको चाहिँ हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि खानेपानी संस्थानको एउटा पुरानो संरचना छ। हजुर, त्यो पुरानो संरचना र आयोजनाको एउटा संरचना छ। हजुर, हिजो विगतदेखि नै आयोजना चाहिँ 2012देखि सुरु हुँदादेखि नै नयाँ संरचना चाहिँ सुरु गर्यो। हजुर, र खानेपानीको पुरानो संरचना त्यसैलाई प्रयोग गर्ने भन्यो। हजुर, तर त्यहाँनिर दुईटा चाहिँ संरचनाको बिचमा चाहिँ समन्वय हुन नसक्दा हजुर मलाई यहाँ ताजुब लाग्छ रमेशजी, तपाईँको चाहिँ यो एफएम मार्फत म चाहिँ आग्रह गर्न चाहन्छु कि वास्तवमा नेपाल सरकारको चाहिँ निकाय धरान उपमहानगरपालिका म चाहिँ खानेपानी आयोजना सञ्चालन भइरहेको थियो त्यति बेला, अहिले पनि निरन्तर छ। खानेपानी संस्थान पनि नेपाल सरकारको एउटा चाहिँ निकाय हो। नेपाल सरकारले सम्झौता गर्यो, नेपाल सरकारले चाहिँ ऋण नगरपालिकालाई दियो, अनुदान दियो, खानेपानीको लागि काम भइरहेको छ। त्यही खानेपानीमा चाहिँ काम गरेको संस्थाको चाहिँ पनि यहाँ संस्थाले चाहिँ सहयोग गरेन भन्ने कुरा आयो नि त। हजुर हजुर। अब नभए अहिले चाहिँ नि खानेपानी आयोजना चाहिँ दुईटै संरचना मर्ज भएर एक भएर चाहिँ होइन एकीकृत रूपमा चाहिँ काम गर्नुपर्ने, तर त्यति बेला चाहिँ विभिन्न चाहिँ समस्याहरू हुँदाखेरि खानेपानी आयोजना पुरा हुन सकेन। त्यस कारणले गर्दा खानेपानी संस्थानको चाहिँ पुरानो पाइपलाइनमा आयोजनाको पाइपको चाहिँ पानी मिसाएर एकमुष्ट रूपमा सबैतिर बग्नुपर्ने, अहिले पनि खानेपानीको संस्थानमा खानेपानीको पानी मात्रै छ, आयोजनाको पानी आयोजनाको नयाँ पाइपलाइन हुँदै छ। त्यस कारणले गर्दा अहिले उत्पादन भएको आयोजनाको पानी जो चाहिँ वार्ड नम्बर 17 15तिर मात्रै चाहिँ त्यो पनि विशेष गरी चाहिँ सुकुम्बासीहरूले चाहिँ नयाँ धारा चाहिँ जडान गर्यो नि त, त्यतातिर पानी गइरहेको छ। मूल भूगोलमा चाहिँ खानेपानी संस्थानको जुन पुरानो संरचना त्यसको मात्रै पानी छ। पानीको उत्पादन चाहिँ सतहको पानी लगभग 10% झरिसक्यो। अनि खानेपानी संस्थानको चाहिँ पुरानो चाहिँ डिप बोरिङहरू पनि कोही कोही बेला बिग्रिने, अस्ति चाहिँ 2 पल्ट बिग्रियो, अब अहिले चाहिँ ठिकै छ। तर त्यसको पानीको उत्पादन नपुग्दाखेरि तपाईँको चाहिँ पानी वितरणमा समस्या भइरहेको छ। अब अहिले कस्तो अवस्था छ भन्दाखेरि खानेपानी आयोजनाको पानी अहिले चाहिँ तपाईँको चाहिँ उत्पादन यति पनि नभइदिएको भए अहिले पनि अझ पनि बाँड्न समस्या हुँदैन। तर अब अहिले त खानेपानी त यो हुन त हामी कोरोना महामारीकै सम्बन्धमा बहस गरिरहेका छौँ, किनभने उहाँले प्रश्न राख्नुभयो, त्यही भएर प्रश्नलाई त समेट्नै पर्छ। यो पानी खानेपानीको क्षेत्राधिकार त स्थानीय सरकार ऐन अन्तर्गत त स्थानीय सरकारको अधिकार क्षेत्रभित्र पर्छ नि त। त्यस कारणले अब यो प्राविधिक कुरा त बुझियो, यो मिसअन्डरस्ट्यान्डिङ भयो दुईटा निकायको, त्यही भएर पानी आएन भन्ने कुरा बुझियो। अब यसलाई समन्वय गर्नुमा चाहिँ मेयर साहबको कस्तो भूमिका रहन्छ त यस्तो लकडाउनको समयमा? समन्वय भइरहेको छ र जहाँ जहाँ पानी पुगेन हामीले ट्याङ्कर भाडामा लिएर पनि पानी पुर्याइरहेको छौँ। हजुर, उहाँले चाहिँ त्यो पानीको समस्या छ भने हामीलाई फोन गर्नु होला, हामी ट्याङ्कर मार्फत पनि पानी पुर्याइरहेको छौँ। ओके भने र हामी यस अर्थमा खुसी छौँ कि धरान उपमहानगरपालिकामा अन्य नगरपालिकाहरूमा जस्तो राहत लगायतका अन्य विषयवस्तुमा बढी भेदभाव भएको अथवा नपाएको भन्ने जानकारी अहिलेसम्म त्यस्तो आएको छैन। यद्यपि प्रश्न गर्नुपर्छ, केही त्यस्ता छिटपुट समस्या त जहाँ पनि हुन्छन्। धरान उपमहानगरपालिकाको राहत वितरणतर्फ लागौँ, किनकि हामी समयको पाबन्दीमा रहनुपर्छ। कस्तो अवस्था छ, कसरी समन्वय गरिराख्नु भएको छ, वडाध्यक्षहरू कसरी परिचालित भइरहेका छन्? धन्यवाद दिन चाहन्छु। हाम्रो अहिले चाहिँ कस्तो संरचना बनाएका छौँ भने हामीले चाहिँ नगरपालिकाले सबै वडाहरूलाई के निर्देशन गरेका छौँ भने अति विपन्न परिवार, असङ्गठित मजदुरहरू र जो अहिले लकडाउनको कारणले गर्दा जसको दैनिक ज्यालादारी मजदुरी चाहिँ गुमेको छ, जसलाई चाहिँ
200 400 500 1000 रुपियाँ चाहिँ कसैले चाहिँ पत्याउँदैनन्, हजुर। उसको पहुँच हुँदैन हजुर। बाँकी माग्नलाई, पत्याउँदैन। त्यस्तो व्यक्तिहरूको लगत सङ्कलन गर्न सुरुकै अवस्थामा हामी लगायौँ हजुर र त्यो लगत हाम्रोमा चाहिँ आयो। हजुर लगभग चाहिँ 9,000 को सङ्ख्यामा त्यो लगत आयो र त्यसलाई चाहिँ हामीले सुरुमा त हामी त्यति बेसी आउँला भनेर सोचेको थिएनौँ। हजुर हामीले 3,000 3,500 4,000 को तयारी गरेका थियौँ र हामीले 3,500 सुरुमा बाँड्यौँ र पछि आएका सबैलाई हामीले बाँडिसक्यौँ र थप अहिले चाहिँ विभिन्न वडाहरूमा के छ भन्दाखेरि अझै पुगेन, नयाँ मान्छे थपियो होइन, छुट्यो भनेर लगभग 7-8 हजारको चाहिँ नामले आएको छ। त्यस कारण त्यसको तयारीमा हामी लागिरहेको छौँ। भने सर अलिकति सुन्दा निर्मम सुनिन्छ, तर यसमा नगरपालिकाको आफ्नै योजना हुनसक्छ होइन, एकैपटक दिँदा त्यो दुरुपयोग हुन्छ भनेर पनि हुन सक्ला। तर 5 केजी चामल अनि आधा जुन काटेको साबुन छ यो त यति लामो लकडाउनको समयमा यसले त कति पनि पुगेन, हामी समस्यामा छौँ भन्ने जनगुनासो पनि छ। यसलाई अलिकति क्लियर पार्नु। ज्यादै चरम गुनासो छ मेयर साहब, यो प्रश्न गर्नै पर्छ हामीले। 5 किलो चामलले कति दिन खान पुग्छ भनेर बाँडेको होला स्थानीय सरकारले भन्ने एउटा प्रश्न छ। होइन 10 किलो चामलै हो। हजुर 5 किलो दुई पटक गरेर। अनि यस्तो भयो, त्यो केही वार्डमा के भयो भने विशेष गरी धरान 8 मा के भयो भन्दाखेरि अघि मैले भने हामीले लगभग 3500 को चाहिँ नि अनुमान गरेका थियौँ 3500 परिवारलाई बाँड्ने भनेर होइन। 100-150 बेसी होला, किन धरान त अब तपाईँको चाहिँ नि अब धनी बस्ने सहर भन्छन् होइन, यति बेसी सङ्ख्यामा नहोला भन्ने भएको थियो हामीलाई। तर लगभग चाहिँ हामीलाई के छ भने 9,000 बढीको चाहिँ सङ्ख्यामा घरपरिवार आयो। त्यसले गर्दा हामीले कहीँ 20% कहीँ चाहिँ नि 50% चाहिँ नि हामीले चाहिँ राहत दियौँ नि त। त्यसो गर्दा वार्ड नम्बर 8 मा चाहिँ नि 870 को माग भएर आएको थियो होइन, 870 होइन 1000 को आएको थियो होला, आएको थियो। त्यसपछि हामीले चाहिँ नि उहाँहरूले चाहिँ 300 मात्रै उपलब्ध गराउन सक्यौँ, 300-350 मात्रै उपलब्ध गराउन सक्यौँ। र उहाँहरूले चाहिँ नि मलाई के भन्नु भने मेयर साहब नगरपालिकाले चाहिँ नि मलाई के चाहिँ स्वीकृति दियोस् भने 1.5 लाख पैसा चाहिँ नि 2.5 लाख पैसा छ हाम्रो चाहिँ यो विपदमा, त्यो पैसा कमालाई केही चलाउन दिनुहोस् भन्नुभयो। त्यसो भने मैले उहाँलाई चाहिँ 1.5 लाख पैसा चाहिँ उहाँलाई चलाउन दिएँ मैले। त्यसपछि उहाँले त्यो 1.5 लाखको चाहिँ केही सामान किन्नुभयो र हाम्रो चाहिँ 350 परिवारको गरेर त्यो सामान किनिसकेपछि उहाँहरूले 500 परिवारको व्यवस्था गर्नुभयो र 500 परिवारलाई चाहिँ उहाँले के गर्नुभएछ भने 1000 परिवारको चाहिँ नि आएको उहाँलाई माग होइन, 1000 परिवारको माग आएको। त्यसो हुँदाखेरि के भइदियो भन्दा उहाँले चाहिँ त्यो 10 किलो चामललाई चाहिँ आधा बनाएर 2 परिवारलाई बाँड्नु भएछ क्या। तर पछि फेरि उहाँलाई हामी चाहिँ 1070 उपलब्ध गरायौँ र फेरि आधा गरेर उहाँले पुरा पाउनु भएको छ। अब अहिले फेरि अर्को एकजना श्रोता टेलिफोन सम्पर्कमा आउनुभएको जानकारी प्राप्त भएको छ, उहाँसँग एकैछिन कुरा गरौँ, उहाँको पनि समस्या सुनौँ। हेलो हजुर नमस्ते। नमस्कार हजुर, कहाँबाट को बोल्नु भयो होला? म प्रदीप बस्नेत हजुर, लाङ्गाली चोकबाट। हजुर आफ्नो समस्या राख्नु होला प्रदीप सर मेयर साहबसँग। प्रदीपजी नमस्कार, म तिलक राई बोल्दैछु, भन्नुहोस्। हजुर नमस्ते। यो ठाउँमा सब्जी पनि समयमा आउँदैन होइन, हजुर, अनि कालो बजारी पनि निकै नै बढिरहेछ। जस्तो कसरी उदाहरण दिनुहोस् त कालो बजारीको? हजुर अब 5 रुपियाँ पर्ने चुरोट 10 रुपियाँ 5 रुपियाँमा आउने अब केही सामानहरू डबलमा बेच्दैछन्। हजुर हजुर। अनि समयमा पानी पनि आउँदैन हजुर। यो चाहिँ मेयर साहबलाई यहाँको आशय बुझियो। अब मेयर साहबले जवाफ दिनुहुनेछ तपाईँलाई। लाङ्गाली चोकमा कालो बजारी पनि बढिरहेको छ, पानी पनि समयमा आउँदैन र तरकारी पनि पाइँदैन भन्दै हुनुहुन्छ उहाँले मेयर साहब। यसमा नगरपालिकाको भूमिका कस्तो रहन्छ? अब म तपाईँको चाहिँ नि एफएम मार्फत चाहिँ नि म नगरवासीहरूलाई चाहिँ नि प्रदीपजी लगायत हजुर सबैलाई चाहिँ के अपिल गर्न चाहन्छु भने अहिले हिजोको जस्तो चाहिँ नि सामान्य समय होइन। हजुर अहिले के पाबन्दीमा नै हामी बाँच्नुपर्ने अवस्था छ। हजुर हिजोको जस्तो सामान्य अवस्था नभएको हुनाले हिजोको हाम्रो बानी व्यवहार आहार विहारलाई हामीले केही परिवर्तन गर्नुपर्छ। हजुर अब अहिले हामीले चाहिँ राहत बाँडिरहेको छौँ। किन भन्दा राहत भनेको चाहिँ नि 2 छाक पुग्न नसक्छ, खाना नपुग्न सक्छ होइन, तरकारी नपुग्न सक्छ। हजुर तर पनि हाम्रो चाहिँ नि कस्तो स्थिति छ भन्दाखेरि मान्छेले त्यो कुरा बुझिरहेको अवस्था छैन। हजुर व्यापारी साथीले पनि त्यो कुरा बुझिरहनु भएको छैन। यति बेला व्यापार भन्दा हामीले चाहिँ सामाजिक काम गर्नुपर्छ, मानवीयता देखाउनुपर्छ भन्ने कुराहरू कता त्यो चाहिँ देखिरहेको छैन। यो त होइन, यो त आदर्श भयो मेयर साहब, माफ गर्नु होला। तर यो आदर्श हुँदै पनि नि अब यो आदर्श पालना नगरेर कसैले कालो बजारी गर्छ भने, कसैले त्यसरी उत्पीडनमा पार्छ भने
त्यस्तो क्षेत्रमा त अनुगमनको व्यवस्था पनि गर्नुपर्छ नि स्थानीय सरकार। अनुगमन हाम्रो अत्यन्तै भइरहेको छ। त्यस्तो भेट्यो भने हामी कारवाही गर्छौँ। त्यो प्रश्नै उठ्दैन कारवाही नगर्ने भन्ने कुरा। उहाँको जानकारी आएको छ प्रदीपजीको। हामी लाङ्गाली चोकतिर गएर अनुगमन गर्छौँ र अस्ति हामीले चाहिँ सब्जीहरूमा चाहिँ कालोबजारी गर्यो, दाम चाहिँ 2 गुणा बढ्यो 3 गुणा बढायो भनेर नै हामीले एकीकृत रूपमा चाहिँ नगरपालिकाले चाहिँ ट्याग होइन मूल्य सूची चाहिँ टाँगेरै चाहिँ हामीले चाहिँ वार्डमा चाहिँ चोकमा चाहिँ तरकारी बेच्न पठायौँ होइन। त्यसले गर्दाखेरि त्यो कालोबजारी गर्नु हुँदैन, त्यसलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा त नगरपालिका चाहिँ एकदम सचेत छ। ठिक छ, मेयर साहब आफै पनि यति बेला फिल्डमा 24 घण्टा खटिराख्नु भएको अवस्था छ र हामीले तपाईँको छोटो समय मात्रै लिनुपर्छ र मैले यो कार्यक्रमलाई जतिसक्दो छोटो बनाउनको लागि केही त्यस्ता महत्त्वपूर्ण प्रश्नहरू यहाँ गर्नै पर्ने हुन्छ। सङ्घीय सरकारले निर्णय गरेका कतिपय कुराहरूमा स्थानीय सरकारले पनि आफ्नो भूमिका राख्दछ। यो सङ्क्रमणकालीन अवस्थामा विशेष गरी घर भाडाको प्रसङ्गमा केही व्यक्तिहरू त्रसित पनि भइरहेका छन्। जुन निर्णय भएको छ यसमा चाहिँ विशेष गरी धरान उपमहानगरपालिकाले के सोचेको छ कि जबरजस्त त्यस्तो घर भाडा यो 1 महिनाको फ्री गर्ने भनेको समय पनि लिएको पाइएमा भोलिको दिनमा त्यसको कारवाही हुन्छ कि हुँदैन? यो सबै घर भाडामा बस्ने धेरैभन्दा धेरै विद्यार्थीहरूको लागि महत्त्वपूर्ण प्रश्न हुनसक्छ, किनकि धरान त विद्यार्थीहरूको हक पनि हो। जस्तो यसमा चाहिँ मैले पनि थप्न चाहेँ मेयर साहब, जस्तो घर भाडाको सम्बन्धमा भन्नुपर्दा सरकारले घर धनीहरूलाई भाडा छुट दिन आग्रह गरेको छ होइन। कुनै कानुनी दण्ड त भनिएको छैन नि भाडा लिएको खण्डमा। यसमा धरान उपमहानगरपालिकाको स्ट्यान्ड के हो? विद्यार्थीहरूलाई, व्यापारीहरूलाई सबैलाई मर्का पर्यो नि यसरी काम नगरिकन, पढाइ नभइकन भाडा उठ्दा त। यसलाई चाहिँ नि म 2टा कुरा राख्न चाहन्छु। हजुर, सरकारले जुन कुरा अपिल गरेको छ त्यसलाई चाहिँ स्थानीय सरकारले पनि समन्वय गर्नुपर्छ, त्यो कुरालाई चाहिँ अङ्गीकार गर्नुपर्छ। त्यसमा कुनै कुरा चाहिँ छुट छैन। हजुर, तर पनि यहाँ व्यवहारिक कुरा के होला भन्दाखेरि रमेशजी, कति मान्छेलाई चाहिँ को जीवनयापन घर भाडा उठाएर खाने पनि हुनसक्छ। हजुर, उसको अर्को आम्दानीको स्रोत नहुनसक्छ। हजुर, होइन। एउटा सामान्य मध्यम वर्गीय परिवार या त तल्लो परिवार, उसको बाबुबाजेको त्यो घर हुनसक्छ, त्यो बाहेक उसको आम्दानीको स्रोत नहुनसक्छ होइन। कति त कस्तो इतिहास छ भने त्यो घरमा भाडामा बसेर घर धनीले भन्दा बेसी कमाइ गरिरहेको व्यापारी पनि छन् नि त। हजुर, त्यसले गर्दा मेरो चाहिँ एउटै चाहिँ आग्रह के छ भने घर धनीलाई पनि भाडावाललाई पनि त्यहाँ दुईजना बिचमा चाहिँ आन्तरिक समन्वय भयो भने तपाईँ हामीले कसैले केही भन्नै पर्दैन होइन। भाडा कति तपाईँको चाहिँ घर धनीले पनि हामीले भाडा छुट दिउँ भनेर चाहिँ सो घोषणा गर्नु भएको छ नि, उहाँलाई म त धन्यवाद दिन चाहन्छु। त्यस कारणले हामीले जबरजस्ती लाद्नुभन्दा पनि घर भाडावाला र धनी बिचमा चाहिँ नि हामीले चाहिँ समन्वय गरिदिउँ भने त्यो राम्रो। काहीँ के हुन्छ भने कुनै बेला चाहिँ नि भाडावालले तपाईँको चाहिँ नि होइन धेरै चाहिँ नि कमाइरहेको होला होइन, धेरै कमाइरहेको हुनसक्छ होइन। त्यति बेला चाहिँ घर भाडा त बेसी दिँदैन नि त व्यापारीले। अब यस्तै बेला चाहिँ पुरै छुट भन्नु चाहिँ नि एउटा कुरा प्रसङ्ग होला। तर म के भन्छु भने घर धनी र भाडावालको बिचमा समन्वय भने त्योभन्दा अर्को उत्तम उपाय के हुन सक्दैन। यहाँले आन्तरिक समन्वयको कुरा गर्नुभयो, त्यसलाई हामी पछि जोडौँला। म फेरि फर्कन्छु त्यो प्रश्नमा। अहिले फेरि अर्को एउटा टेलिफोन आएको जानकारी आएको छ मेयर साहब, म जोड्न चाहन्छु उहाँलाई। हेलो, नमस्ते। नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो होला? नमस्ते हजुर, म धरान 3बाट हरि जोशी बोलेको। हजुर हरिजी, राख्नुहोस् आफ्नो समस्या राख्नु होला। हरिजी नमस्ते, म तिलक राई बोल्दैछु। हजुर, नमस्कार मेयर साहब। मेरो प्रश्न चाहिँ के छ भने मेयर साहब, जब हामी सामान्य बिरामी, सामान्य रुगाखोकी लागेर अस्पताल पुग्दा पनि अलिकति डक्टरहरूले चाहिँ हामीलाई कोरोना लागे जस्तै व्यवहार गर्नुहुन्छ, अलिकति सामान्य रुगाखोकी लाग्दा मात्र पनि डेङ्गु लागेर हो कि के कारणले हो, अब अस्पतालमा राम्रो अनुसन्धानै नगरी 5-6 मिटर टाढा बसेर हामीलाई औषधि दिनुहुन्छ सामान्य रुगाखोकी लाग्दा। त्यसरी हामीले कसरी पहिला जस्तो हामी अहिले चाँडै रुगामर्की जस्ता रोगहरू पनि निको भइरहेको छैन। तपाईँको आशय बुझ्यो हरिजी, मेयर साहबले जवाफ दिनुहुनेछ तपाईँको। उहाँ भन्दै हुनुहुन्छ डाक्टरहरूबाट सामान्य बिरामी भएर जाँदा पनि, रुगाखोकी लाग्दा पनि कोरोना नै भएको जस्तो अलिकति उहाँहरू कस्तो अनकम्फर्टेबल फिल गर्नुहुन्छ डाक्टर साहबहरूले। यो के भएको मेयर साहब? यो स्वास्थ्य कर्मीहरूमै स्वास्थ्य चेतना फैलाउन नसकिएको हो कि अथवा कस्तो हो यो? अब परिस्थिति नै चाहिँ रमेशजी प्रतिकूल छ। हजुर, एक अर्कामा चाहिँ तपाईँको चाहिँ जोगिएर बाँच्नुपर्ने स्थिति छ। हजुर, श्रीमानदेखि श्रीमती चाहिँ नि होइन जोगिनुपर्ने अनि त्यो स्थिति छ नि त। हजुर, बाबा आमाबाट छोराछोरी जोगिनुपर्ने स्थिति छ। हजुर, र डक्टरहरूले उहाँहरूले पढ्दाखेरि नि एउटा चाहिँ नि ओथ भन्छ नि कसम खानु भएको छ होइन कि हामी जुनै पनि परिस्थितिमा चाहिँ नि बिरामीको उपचार गर्छु भनेर। त्यस कारणले त्यो बिरामीको बारेमा उहाँलाई उपचारको बारेमा विज्ञता पनि छ, त्यसबाट उहाँलाई प्रोटेक्सन पनि छ।
सबै कुरोको स्रोत साधन चाहिँ अस्पतालमा हुनुपर्छ भन्ने एउटा चाहिँ मानसिकता हो नि त। हजुर। त्यस कारणले त्यो स्रोत साधन पनि छ। जुनै बिरामी पनि त्यहाँ गएपछि त्यहाँको डक्टरले चाहिँ नि बिरामीको चाहिँ नि आत्मसन्तुष्टि हुने गरी उपचार गर्नुपर्छ, त्यो उहाँहरूको दायित्व हो। हजुर। तर अहिले के भइरहेको छ भने सबै उहाँले भने जस्तै सामान्य बिरामीलाई पनि कोरोना हो कि भन्ने ढङ्गले अलि टाढैबाट गएको बिरामीलाई गरिरहेको छ भन्ने कुरा त्यस्तो कहीँबाट गुनासो आएको छ रमेशजी। तर पटक त्यहाँको हामीले चाहिँ व्यवस्थापकलाई डक्टरहरूलाई त्यहाँको टिमलाई चाहिँ हामीले सम्बन्ध गरिरहेको छौँ। त्यसो होइन मेयर साहब, हामीले सकेको गरिरहेको छौँ, हामी पनि जोगिरहेको छौँ, जोगेर भए पनि हामीले सेवा दिइरहेको छौँ भन्नुभएको छ। त्यसले गर्दा त्यसमा चाहिँ हामी निरन्तर फलोअपमा जान्छौँ रमेशजी। यो कुरा भइरहँदाखेरि म अलिकति त्यो अहिलेको भाडाको प्रसङ्गमा थोरै फर्किन चाहेँ। यहाँले भन्नुभयो घर धनी र भाडावालको बिचमा आफै आन्तरिक समन्वय हुनुपर्छ भनेर भन्नुभयो। यो त आदर्श भयो, आन्तरिक समन्वय भए त राम्रो हो। तर आन्तरिक समन्वय नभएको अवस्थामा त सरकार अभिभावक हो नि त। नगरपालिकाको के हो त स्ट्यान्ड भनेर चाहिँ खास प्रश्न थियो हाम्रो। होइन, सरकारले चाहिँ गरेको कुरालाई हामीले कार्यान्वयन गराउनुपर्छ। जस्तो धरान यो स्थानीय सरकारको चाहिँ कुनै आफ्नो स्ट्यान्ड छैन, केन्द्र सरकारले जस्तो भन्छ जे भन्छ त्यसलाई लागू गराउने हो। होइन, अहिले चाहिँ नि यो भाडाको कुरामा हामीले सस्तो लोकप्रियताको कुरा गर्नुपर्छ भन्ने लाग्दैन मलाई रमेशजी। होइन, अहिले चाहिँ नि हामीले चाहिँ नि कोरोना कोष बनाएको छौँ, फुड ब्याङ्क बनाएको छौँ, त्यसमा कति तपाईँको चाहिँ व्यापारीले पनि सहयोग गरेको छ, घर धनीमा सामान्य नागरिकले पनि चाहिँ नि सहयोग गर्नु भएको छ नि त। त्यो कुरा हो। यो घर भाडाको कुरालाई नै बाध्यात्मक परिस्थिति बनाउनु हुन्छ भन्ने मलाई लाग्दैन। किन मैले अघि भने नि जोसँग क्षमता छ उसलाई छुट दिनु कुनै गाह्रो भएन। होइन, तर जो घर धनी त्यो भाडावाल दोकानभन्दा कमजोर छ बिचरा, ऊ त नि भाडाबाट चाहिँ त्यो आश्रित छ भने उसले चाहिँ कसरी छुट दिन सक्छ भने नि। हजुर। अब यहाँ अलिकति अघि राहतको बारेमा पनि जीवनजीले पनि प्रश्न सोध्नुभयो। मैले कार्यक्रमको हामी उत्तरार्धतिर आउँदैछौँ, त्यस कारण मैले यो प्रश्न राख्नुपर्छ। यो राहत वितरण गर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो हामीले लगत सङ्कलन गऱ्यौँ, राहत चाहिनेहरूको पहिचान गऱ्यौँ भनेर, तर विभिन्न वडाबाट चाहिँ हामीलाई राहत पाउनु पर्नेहरूले पनि नपाएको र राहत नपाउनु पर्नेहरूले अथवा राम्रैसँगले हुने खाने भएका मानिसहरू पनि राहत लिन आएको र उनीहरूले राहत पाएको गुनासोहरू सुनियो। नगरपालिकाले राहतको स्पष्ट मापदण्ड निर्धारण गर्न नसकेको हो कि कार्यान्वयन भएको नभएको अनुगमन गर्न नसकेको हो कि के भएको हो? होइन, यो अनुगमनको पाटोमा पनि हामीले अनुगमन पनि गर्यौँ। हजुर। हाम्रो चाहिँ राहत समिति अनुगमन समिति पनि छ। नगर प्रमुखकै चाहिँ नि संयोजकतामा चाहिँ नि नगर प्रमुख उपप्रमुख चाहिँ नि सहसंयोजक रहेको 9 सदस्य छ। हजुर। त्यसमा पूर्व नगर प्रमुख छ, उद्योग वाणिज्य सङ्घ छ, रेड क्रस छ, इलाका प्रशासनको चाहिँ हाकिम छ, होइन, हामी नागरिक समाजको छ, सबैजना छ। र हामीले जुन मापदण्ड बनाएर चाहिँ वडामा चाहिँ लिखित रूपमै हामीले निर्देशन गरेको हो। त्यस अनुसार त्यहाँबाट जुन उयो आयो त्यसपछि हामीले चाहिँ गरे हो। होइन, त्यसले गर्दाखेरि अनुगमन पनि पछि हामीले गऱ्यौँ। र एउटा समस्या चाहिँ के हो भने म तपाईँलाई के आग्रह गर्न चाहन्छु, राहत बाँड्दाखेरि कतिले चाहिँ राहतलाई अधिकार सम्झिँदो रहेछ। हामीले किन नपाउने भन्ने चाहिँ हुने खाने पनि आएको स्थिति छ। त्यसलाई चाहिँ अब हामीले चाहिँ डन्ठा लाउनु गाह्रो हेर्नुहोस्, होइन, अब गाह्रो हुन्छ। त्यो सम्बन्धित व्यक्तिले त्यो नै तपाईँको कुरा त बुझ्नुपर्ने कुरा हो रमेश। अहिले फेरि एकजना कोही टेलिफोन सम्पर्कमा आउनुभएको जानकारी मलाई प्राप्त भइरहेको छ मेयर साहब, म उहाँलाई जोड्दैछु कार्यक्रममा। हेलो। हजुर। हजुर, को बोल्नुभयो होला? म रामबहादुर भण्डारी धरानबाट। हजुर, राम सर आफ्नो समस्या राख्नु होला। रामबहादुरजी नमस्कार। नमस्कार, म नगर प्रमुख बोल्दैछु, तिलक राई, भन्नुहोस्। हजुर मेयर साहब, म एउटा क्वेसन हजुरलाई राख्न खोज्दैछु। हजुर। त्यो जुन धरानमा यो 2 दिन अगाडिसम्म तरकारी अलि सहज थियो, पहिलेको बिक्रीभन्दा अलि सहज थियो तरकारी। अहिले जुन तरकारी बजार जुन भाइरस कोभिड-19 को भाइरसको बिरामी आउँछ भनेर बन्द भएको छ, त्यसभन्दा पछाडि बिचौलियाले अहिले धरानमा तरकारी जतासुकैबाट भित्र्याएर सबैभन्दा महँगो तरकारी बिक्री भइरहेको छ। एक दोस्रो कुरा, धरानमा जुन यो कोभिड-19 को भाइरस आइसकेपछि पानीको जतिखेर हात धुनुपर्ने नुहाउनुपर्ने समस्या थियो। जुन एकीकृत शहरी विकासको पानी पनि वितरण गरिहाल्ने भनेर मेयर साहबले पनि थुप्रै ताल भनिसक्नु भएको छ। त्यसमा अहिलेसम्म उपभोक्ताले पानी पाइरहेका छैनन्, धारामा पानी आइरहेको छैन। यति दुईटाको विषयमा म जानकारी माग्न चाहन्छु। प्रश्न गर्नुभयो मेयर साहब, यो तरकारी पनि एकदम चर्को बिक्न थाल्यो लकडाउन भएपछि। झन् यो त
दसैँ आए जस्तो भएन र अपराधीलाई मतलब कालो बजारीहरूलाई दसैँ आए जस्तो भयो यो त महामारीको समयमा यसमा उपमहानगरपालिकाले के गर्दैछ अनि उहाँले पानीको समस्या पनि राख्नुभयो यो त सङ्कटमाथि सङ्कट थपिए जस्तो भयो नि यसलाई चाहिँ नि तरकारीको चाहिँ नि कालाबजारीलाई हामीले रोक्ने नै हो हजुर र त्यसलाई चाहिँ नि निर्मम ढङ्गबाट हामी चाहिँ कारवाही गर्छौँ र हामीले जहाँ पाए त्यहाँबाट चाहिँ नि तरकारी भित्राउन दिएको छैनौँ होइन धरानभित्रकै तरकारीहरूलाई चाहिँ नि सहज रूपमा बिक्री वितरण गर्न दिएका छौँ तर बाहिरबाट तरकारी ल्याउन दिएको छैनौँ त्यस्तो पायौँ भने त्यसलाई हामी कारवाही गर्छौँ र हामीले अस्ति सुरक्षाको बैठक हिजो थियो त्यसले पनि निर्णय गरेको छ कि यहाँको स्थानीय प्रहरी प्रशासनले स्ट्रिक्टली धरान बाहिरबाट ल्याउन नदिने भनेर चाहिँ निर्णय भएको छ त्यो कुरामा जानकारी गराउन चाहन्छु धरान बाहिरबाट तरकारी नल्याइ त कसरी अनि धरानको दैनिक आवश्यकता होइन केही दिनको लागि चाहिँ भनेका छौँ र धरानभित्र पनि तपाईँको चाहिँ नि वार्ड नम्बर 4 वार्ड नम्बर 5 तत्काल साबिक चाहिँ 5 महिना गाविस साबिक विष्णुपादको तरकारी आउँछ नि त त्यसलाई समन्वय गर्ने भनेको छौँ र हिजो उहाँले भन्नु त 2 दिन अगाडिसम्म सहज थियो नि त कतिले त तरकारी घरमा किनेर राखेको पनि छ यो परिस्थिति चाहिँ पछि हामी चाहिँ नि सहज रूपमा बनाउँदै जान्छौँ होइन इन्डियाबाट चाहिँ नआओस् भन्ने हाम्रो चाहिँ मानसिकता हो किन इन्डियाबाट आयो भने त्यसले चाहिँ सङ्क्रमण चाहिँ बेहोर्नुपर्छ भन्ने कुरा अब अर्को खानेपानीको कुरा त म निरन्तर भनिरहेको छु खानेपानीको व्यवस्था पनि हामी गर्दैछौँ त्यो कुरामा त हामी निरन्तर यो किन पहिलो शर्तै हो खानेपानी हजुर कोरोना भए पनि नभए पनि हजुर अब लगभग हामी अन्त्यमा आइसकेका छौँ मेयर साहब मेरो यो सेकेन्ड लास्ट क्वेसन हो दोस्रो अन्तिम प्रश्न हो यो धरान उपमहानगरपालिकासँग अब यो लकडाउन त अनिश्चित हुने जस्तो भयो यो महामारीको समयमा के उपमहानगरपालिकासँग यो लकडाउन अझ 1 महिना लम्बिएको खण्डमा अहिलेलाई कल्पना गरौँ न मानौँ 1 महिना लम्बिएको खण्डमा यो 1 महिनासम्मलाई राहत वितरण गर्न सक्ने 1 महिनासम्म दैनिक उपभोग्य सामग्रीहरूको आपूर्ति एकदम मजाले सुनिश्चित गर्न सक्ने क्षमता धरान उपमहानगरपालिकासँग छ त बजेटको हिसाबले प्राविधिक हिसाबले अब हामीले चाहिँ यो हाम्रो समितिमा 9 सदस्य समितिमा उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ हजुर सबैजना हुनुहुन्छ हजुर र हामीले अहिलेसम्म चाहिँ राहतलाई चाहिँ एउटा बिन्दुमा पुर्याएको छौँ सबैलाई आग्रह अपिल पनि गरेको छौँ हजुर र हामीले चाहिँ राहत पनि सङ्कलन गरिरहेको छौँ र आफूले किनेको पनि छौँ हजुर र अहिले लगभग हामीले चाहिँ 20,000 परिवारको लागि एउटा चाहिँ राहतको लागि चाहिँ हामीले टेन्डर आह्वान गरेका थियौँ हजुर र चाहिँ त्यहाँ पर्याप्त रूपमा चाहिँ व्यापारीहरूको निवेदन त परेको छैन हजुर तर पनि केही व्यापारीको चाहिँ निवेदन परेको छ त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने चाहिँ प्रयत्न गरिरहेको छौँ होइन त्यो गर्दैछौँ हामी अर्को कुरा अब हामीले चाहिँ जेठसम्मको तयारी हामी गरिरहेको छौँ जेठसम्मको लागि हामीले चाहिँ यो हाम्रो आन्तरिक बजेटहरू छ नि त्यो लक्षित समुदायमा खर्च हुने अब हामीले यसरी बुझे हुन्छ कि जेठसम्मको लागि लगभग उपमहानगरपालिका तयार छ हामी त्यो सम्मको लागि हामीले बजेट तयारी गरिरहेको छौँ अब यहाँ अन्तिम कल लिउँ मेयर साहब एउटा लास्ट कल हाम्रो श्रोता एकजना आउनुभएको छ उहाँलाई पनि निराश नगरौँ जाँदा जाँदै हेलो हजुर कहाँबाट को बोल्नुभयो होला हजुर नमस्कार म तारा लामजाले धरान सत्रबाट तारा सर नमस्कार हजुर नमस्कार आफ्नो समस्या राख्नु होला हजुर मेयर साहबलाई नमस्कार नमस्ते ताराजी अहिले जस्तो नि अहिले विभिन्न वार्डबाट भर्खरै पनि धरान 13बाट 3टा परिवारले चाहिँ खाद्यान्नको समस्या भयो खाना नपाएको 3 दिन भयो भन्नुहुन्छ अरू विभिन्न वार्डबाट पनि समस्याहरू आइरहेको छ वडामा हामी समन्वय गराइराख्दाखेरि पनि त्यहाँ अलिक भइरहेको छैन यसलाई कसरी व्यवस्थित गर्ने यहाँको आशय बुझिसकेको छ तारा सर मेयर साहबले जवाफ दिनुहुनेछ तारा सरले भन्नुभएको छ राहत पाउँदै नपाएका गुनासाहरू पनि सुनिए 2-4वटा परिवारहरूबाट 3 दिनसम्म खान पाएनौँ हामीले भन्नु त असाध्यै दर्दनाक कुरा होइन र मेयर साहब यो लकडाउनको समयमा अब यसमा चाहिँ वडाहरूले पनि राम्ररी समन्वय नगर्दा अथवा नगरिदिँदा अथवा गर्न नपाउँदा व्यस्तताको कारणले त्यस्तो कुनै इमर्जेन्सी हेल्पलाइन नम्बर कुनै छैन नगरपालिकाको मैले अघि पनि प्रश्न गरेँ होइन यो हेल्पलाइन वास्तवमा त त्यति जरुरी हो भन्ने लाग्दैन किन यो नगरपालिका भनेको चाहिँ जनता प्रतिनिधि भएको चाहिँ संस्था हो हजुर होइन यहाँ को छन् कसको फोन नम्बर छन् धेरैलाई थाहा हुन सक्छ अर्को कुरा वडामै चाहिँ जनप्रतिनिधि 55 जना हुनुहुन्छ होइन त्यहाँ टोल कमिटीहरू छ टोल कमिटीहरूलाई हामीले परिचालन गरेका छौँ र कुनै व्यक्ति या कसैको पुगेको परिवारको घरमा त्यस्तो स्थिति छ भने तुरुन्तै टोलमा या त आफ्नो छरछिमेकमा या त आफ्नो वडाको प्रतिनिधिमा चाहिँ त्यो सम्पर्क गरे भइहाल्छ हाम्रो अहिले चाहिँ नि अब 10 या 11 गतेमा चाहिँ नि यो थपिएका नामहरूलाई चाहिँ वितरण गर्ने भन्ने तयारी हामी गरिरहेको छौँ त्यसपछि फेरि अघिल्लो चाहिँ नि लटमा लिएकालाई चाहिँ दोहोऱ्याउने भन्नेमा हामी लागिरहेको छौँ र यो बिचमा पनि कसैको घरमा चाहिँ नि अब चाहिँ नि
त्यो कुनै पनि बेला सम्पर्क गर्न सकिन्छ आफ्नो वडाको प्रतिनिधि विशेष गरी त्यो वडाको प्रतिनिधि मार्फत त्यो हामी व्यवस्था गर्छौँ त्यसको त्यतिसम्म त छरछिमेकी या त कसै न कसैलाई उहाँले सम्पर्क गर्नु पर्यो म तारा जिल्ला पनि आग्रह गर्न चाहन्छु त्यस्तो व्यक्ति हो भने व्यक्तिको नाम र स्थान भनिदिनु हामी त्यहाँ खुदै गएर त्यो व्यवस्थापन गर्छ तर केही त्यस्ता वडाध्यक्षहरू हुन्छ जसले मोबाइल एभाइलेबल गराउनुहुन्न आम जनताको माझमा उहाँहरू फोनै उठाउनुहुन्न के गर्ने होइन त्यो त उहाँहरूको त्यो त गैरजिम्मेवारी त्यस्तो अवस्थामा उहाँहरूको गैरजिम्मेवारी यस्तो छ सबै वडा अध्यक्षहरूको पनि जस्तो चेन अफ कमान्ड हुन्छ नि सर जस्तो प्रहरीको चेन अफ कमान्डर डिएसपी भने जस्तै सम्पूर्ण त्यो त तपाईले गरिरहनु भएको छ जिम्मेवारी जवाबदेही म लिन्छु एज अ मेयर कुनै वडा अध्यक्षले कोअपरेट गरेन भने के गर्ने हैन म कहाँ आउनुभयो हुन्छ त्यसको व्यवस्थापन मैले गर्ने हो झन् उपमहानगरपालिकाले गर्छ त्यो विश्वास रहनुहोस् हामीले अब चाहिँ लगभग मैले भने नि जेठसम्मको लागि खाद्यान्नको लागि हामीले चाहिँ बजेट चाहिँ को तयारी गर्दैछौँ आन्तरिक रूपमा चाहिँ हामीले अस्तिको दिन मात्रै पनि महाशाखा प्रमुखहरूको बैठक राखेर हामीले आन्तरिक रूपमा बजेटहरू कहाँ कहाँ रकमान्तर गर्ने भन्ने हामीले चाहिँ तयारी गरिरहेको छौँ त्यसको व्यवस्थापन हुँदैछ तर के हो भने हामीलाई किन्ने प्रक्रियामा जानु पऱ्यो हेर्नुहोस् अनि जो पाइँदैन सिधै किन्नु पनि भएन किन्ने प्रक्रियामा जानु पऱ्यो किनिसकेपछि हामी स्टक राखेर हामी चाहिँ त्यो उपलब्ध गराउँछौँ अब मेरो अन्तिम प्रश्न सर लगभग अन्तिम प्रश्न यदि वडाहरूले जसरी राहत वितरण गरिरहेका छन् कतिपय ठाउँहरूमा अन्य नगरपालिकाहरूमा चाहिँ देशका वडा अध्यक्षहरूले भण्डारण गरेको एकदम राहत सामग्री ल्याएर थुपारेको पनि सुनिएको छ पाउनेहरूले नपाएको पनि सुनिएको छ धरानमा चाहिँ अलिक कमै सुनिएको छ त्यस्तो अनियमितता नहोस् राहतमा सबैले पाउनुपर्नेले पाउन् पारदर्शिता रहोस् भन्नको लागि चाहिँ उपमहानगरपालिकाले के गरिरहेको छ होइन त्यसलाई चाहिँ हामीले के भन्यो भने एकद्वार प्रणाली गरेको छौँ कुनै व्यक्ति या कुनै क्लब या कुनै राजनीतिक दलले चाहिँ लाई पनि हामीले बाँड्न दिएको छैनौँ उनीलाई के अपिल गरेका छौँ भने तपाईँले बाँड्ने कहाँ हो त कुन वार्डमा बाँड्ने हो कम्तीमा नगरपालिका र वडासँग समन्वय गर्नुहोस् त्यसको व्यवस्थापन हामी गर्दैछौँ तपाईँले बाँड्नै नपाउने भन्ने कुरा होइन तर कम्तीमा तपाईँले आफूले बाँड्नु पाउनुहुन्न नगरपालिकासँग बाँड्नु कि एकद्वार प्रणाली हुनु पर्यो अर्को आउला भिडभाड पनि होला अनि उहाँले जसलाई दिनु चाहेको त्यसलाई दिने अर्कोले नपाउने त राम्रो हुँदैन र उहाँलाई हामीले के पनि अपिल गर्यो भने तपाईँले 100लाई बाँड्नु होला 200लाई बाँड्नु होला 300लाई बाँड्नु होला 1000जनाले पाउँदैन अनि 1000जना रिसाउँछ त्यसो भइकन एकद्वार प्रणाली गर्नुभयो भने तपाईँले दिएको सबै नगरपालिका भित्र पर्छ भने त्यस कारणले गर्दा हाम्रो आग्रह के छ भने एकद्वार प्रणालीको माध्यमबाट सबैलाई पुग्छ होइन त्यस कारणले गर्दा कसैले त्यो चाहिँ नि स्टक राखेर यताउति गरेको छैन होइन त्यसलाई चाहिँ हामी नियमन गरिरहेको छ होइन नगरपालिकामा फेरि वितरण गरिदिँदाखेरि पनि जानुपर्ने ठाउँमा जान्छ कि जाँदैन भनेर कसैले त्यस्तो खालको अलिकति आशंका प्रकट अविश्वास आफू सरिक हुन चाह्यो भने त्यो राहत वितरण होइन वितरण गरे बेला उहाँ उपस्थित हुँदैन त कुनै गाह्रो भयो ए हजुर नगरपालिकाको थ्रुबाट वितरणमा जान सकिन्छ अब मेयर साहब लगभग हाम्रो कार्यक्रमको समय पनि लगभग सकिएको छ यहाँको पनि व्यस्तता छ हामीले बुझ्नुपर्छ यति बेला हाम्रो मेयर व्यस्त भएकै राम्रो हो जति तपाईँ व्यस्त हुनुभयो त्यति नै विपदमा परेका मानिसहरूले राहत पाउनेछन् सहयोग पुग्नेछ अन्त्यमा मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको धरानवासीहरूलाई यो विपदको बेला भन्न मन लागेको केही छ म विपदमा परेका नगरवासीहरूलाई त म चाहिँ धैर्यता गर्न आग्रह गर्न चाहन्छु यो विपद त्यतिकै आउँदैन यो तपाईँ हामीले निम्ताएको होइन यो परिस्थिति हामी सबैजना एक भएर यसको सामना गर्नुपर्छ त्यसको नेतृत्व र के भन्छ अभिभावक त धरान उपमहानगरपालिका गर्न तयार छ त्यो गरिरहेको छ र अर्को कुरा यो विपदको बेला चाहिँ नि सहयोग गर्नको लागि धरानभरिका सम्पूर्ण दाताहरू र व्यापारीहरूलाई म आग्रह गर्न चाहन्छु विशेष गरी व्यापारी वर्गहरूलाई जसले खाद्यान्न तपाईँको चाहिँ रासन पानी तपाईँको चाहिँ नि ढुवानी गर्नुहुन्छ या त उहाँले उपलब्ध गराउँछ व्यापारी हुनुहुन्छ धरान उपमहानगरपालिका विगत 4 दिनदेखि धरान उपमहानगरपालिकाले चाहिँ राहत किन्न खोजिरहेको छ दाल चामल तेल नुन किन्न खोजिरहेको छ हामीले टेन्डर आह्वान गरेका छौँ त्यसमा यहाँ धरानमा ठुल्ठुलो चाहिँ चामलका व्यापारीहरू हुन्छन् ठुल्ठुलो व्यापारी हुन्छ इटरीमा चाहिँ खनारमा दुबीमा चाहिँ उहाँहरूको चाहिँ मिलहरू छ होइन यहाँ तपाईँको चाहिँ न्युट्रेलाका व्यापारी हुन्छ दाल चामलका व्यापारी हुन्छ उहाँलाई चाहिँ हामीले अपिल गरेका छौँ यो व्यापार पनि गर्नुहोस् भनेका छौँ तर यसमा मानवीयता पनि छ उहाँलाई त्यति बेला चाहिँ धरान उपमहानगरपालिका किन्न खोजिरहेको छ उहाँहरू धरान उपमहानगरपालिका सम्बन्ध गरेर बेच्न हामी आग्रह गर्न चाहन्छौँ उहाँले धरान उपमहानगरपालिकालाई चाहिँ असफल बनाउने जस्तो असहयोग गर्ने जस्तो चाहिँ नि यो चाहिँ त्यो यो यस्तो गर्नु हुँदैन होइन हामीले आह्वान गरिरहेका छौँ उहाँले बेच्न पर्यो नि त्यति बेला यस्तो विपदको बेलामा मानवता देखाउँ असहयोग नगरौँ स्थानीय निकायलाई भण्डारण नगरौँ बरु स्थानीय निकाय बेच्नु होला ताकि त्यो चाहिँ पाउनु पर्ने मानिसहरू कहाँ पुग्न सकोस्
असहाय मानिसहरू र सहयोगबाट वञ्चित मानिसहरू कहाँ त्यो सहयोगको रूपमा राहतको रूपमा पुग्न सकोस् भनेर भन्न चाहनुहुन्छ होइन? हो, म यो भन्न चाहन्छु विशेष गरी व्यापारी साथीहरूलाई जसले व्यापार गरिरहनु भएको छ, हामीले चाहिँ नि किन्ने भनेका छौँ। यहाँहरू चाहिँ नि धरान नगरवासी पनि हो। त्यस कारणले गर्दा धरान उपमहानगरपालिकालाई सहयोग गर्नको लागि म आग्रह गर्न चाहन्छु। मेयर साहब, यहाँको अमूल्य समय र संवाद हामीलाई प्राप्त भयो। हामी असाध्यै धेरै कृतज्ञ छौँ यहाँप्रति। हस्, धन्यवाद रमेशजी। आदरणीय श्रोता तथा दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ धरान उपमहानगरपालिकाका मेयर तिलक राईसँग। हामीले उहाँलाई विविध सन्दर्भमा धरान उपमहानगरपालिकाले गरिरहेको राहत वितरणको सम्बन्धमा, कोरोना महामारीको धरानमा स्थितिको सम्बन्धमा कुराकानी गऱ्यौँ। तपाईँका जिज्ञासा, गुनासा, समस्याहरू पनि समेट्ने प्रयास गऱ्यौँ। आशा छ तपाईँलाई हाम्रो यो कार्यक्रम तपाईँका लागि उपयोगी, प्रभावकारी नै रह्यो होला। पक्कै पनि एउटा नोट पनि जाँदा हामीले गराउनुपर्छ। हामीले प्रत्येक दिन दिउँसो 2 देखि 3 बजेसम्म गणतन्त्र एफएमले तपाईँलाई यसरी प्रत्यक्ष पूर्वाञ्चल अर्थात् प्रदेश नम्बर 1 भरिरहनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूसँग कतिपय समय टेलिफोन सम्पर्क गरेर पनि तपाईँका जनगुनासहरू सम्बन्धित पक्षलाई सुनाइदिएका छौँ र धेरै समाधान भएर धन्यवाद ज्ञापन पनि तपाईँले हामीलाई गरिराख्नु भएको छ। हामीले धरानको इलाका प्रहरीकाले धरानसँग समन्वय त नभनौँ तर उहाँहरूसँग विशेष छलफल गरेर विशेष जो साँच्चीको अप्ठ्यारोमा पर्नु भएको छ, जो डाक्टरको सिफारिसद्वारा औषधि लिइराख्नु भएको छ, उहाँहरूलाई गणतन्त्र एफएमले उपलब्ध गराएको एउटा स्कुटी मार्फत हामीले बडो सुरक्षित ढङ्गबाट यो पत्रकारिताको पास लिइसके पश्चात यो त्यत्तिकै बस्नु हुँदैन भनेर रिपोर्टिङ सँगसँगै सो सामग्रीहरू पनि यहाँ उपलब्ध गराइरहेका छौँ र अति नै आवश्यक पर्यो भने हामीलाई पनि सम्झन सक्नुहुनेछ। सबभन्दा पहिलो समन्वय त हामी नगरपालिकासँग नै गर्नेछौँ र भोलि पनि 2 देखि 3 बजेसम्म तपाईँको कुनै पनि समस्या भयो हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र धरानका समस्याहरू हामी मेयर साहबलाई टिपेर बुझाइदिनेछौँ। धेरै धेरै धन्यवाद जीवनजीलाई। यस अर्थमा पनि धन्यवाद कि यो कार्यक्रमको संयोजन गरिदिनु भयो उहाँले। प्राविधिक विशेष सहयोग गरेकोमा भाइ निलेश विष्टलाई पनि त्यस्तो पनि हाम्रो कार्यक्रममा विशेष सहयोगी यो सम्पूर्ण किसिमको प्रबन्ध मिलाइदिनु भएकोमा हाम्रो यस रेडियोका प्रबन्ध निर्देशक डेभिड बस्नेत सरप्रति पनि हामी विशेष आभार प्रकट गर्छौँ, किनकि यो समयमा धेरै रेडियोले आफ्नो सेवा कटौती गरिरहेको समयमा हामीले सीमित टिम, हाम्रा सम्पूर्ण स्टाफहरूलाई कटौती गरेर हामी सीमित बसेर पनि यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र 24 घण्टा गणतन्त्र हेल्पलाइन तपाईँहरूले लिइराख्नु भएको छ भन्दै आजको यो प्रस्तुतिबाट मेयर साहबलाई पनि हार्दिक धन्यवाद दिँदै तपाईँको कार्यक्रम प्रस्तुता आरजे रमेश छुट्टिन्छ। नमस्कार, शुभ दिन। धन्यवाद। यस्तै रमाइलो भिडियो हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।